दर्शकवृन्द नमस्कार न्यूज एन्ड भ्यूजमा हार्दिक स्वागत छ म धर्मराज भट्ट सरकारले 100 दिनको अवधि पूरा गर्दै गर्दा सरकारको दाबी छ जे हुनु थियो दुई दल मिलेपछि उधमै भयो अर्थात अब हामी यो भन्दा बढी गर्छौं र जनतालाई सुख दिन्छौं समृद्धि दिन्छौं हाँसो दिन्छौं अहिले पनि सत्तारूढ़ दलहरूले लाजै पचाएर भनिरहेका छन् कि दुई दलहरू मिलेपछि जनतामा खुशियाली छाएको छ जुन खालको नैराश्यता छ त्यो चिरिएको छ तर सरकारको आँखा खराब हो या चश्मा खराब हो त्यो त थाहा भएन तर जनताले के भन्दैछन् भने सरकारले झनभन्दा झन निराशा फैलाउने काम गर्यो भनेर जनता भन्दैछन् जनता मात्र होइन सत्तारूढ़ दलकै नेताहरू भन्दैछन् कि यो सरकार जनतालाई डेलिभरी दिने कुरामा फेल भएको हो सुशासन ल्याउने भनेर बनेको सरकार कुशासनमा बढी केन्द्रित बनेको छ र जुन जुन मुख्य एजेन्डा विशेष गरी आर्थिक रूपमा विदेशी लगानी भित्र्याउने कुरा र आर्थिक समृद्धिको कुरा संविधान संशोधनको कुरा र सुशासनको कुरा तिनै कुरामा सरकार फेल भएको छ सुशासनबारे धेरै भनिरहनु पर्दैन व्यक्ति केन्द्रित राजनीति गरिरहेको छ र आफू स्वार्थवादिने व्यक्तिहरूसँग करोडौँ रुपैयाँको दान लिइरहन्छ अनि आफ्ना नेताहरूमाथि लागेका आरोपहरू सामसुम गर्नमा सरकार केन्द्रित बनेको छ सुशासन यत्तिले थरपष्ट पार्छ अर्कोतर्फ आर्थिक विषयमा भन्नुपर्दा विदेशी लगानी भित्र्याउने प्रोत्साहित गर्ने भनिएको थियो यो तीन महिनाको अवधिमा यो आर्थिक वर्षको तीन महिनामै पनि विदेशी लगानी एक सुको पनि देशमा भित्रिएको अवस्था छैन कसरी सरकारलाई सफल भन्ने र अर्को कुरा रह्यो अब यहाँ जनतालाई सुख सुविधाको विषय यो त आक्रोशले हद नागेको विषय हामीले धेरै भनिरहनु पर्ने कुरा देखिएन र सरकार फेरि पनि भन्दैछ हामी सफल भएका छौँ अर्कोतर्फ उता पोखरामा सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानको दायरामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ बयानकै हैरानी देखिएको छ पोखरामा बयान भइरहेकै छ र बुधबारसम्म म्याद थप गरेको छ अब बुधबार के हुन्छ भन्ने सबैमा चाहिँ चासोको विषय बनेको छ एकातर्फ रासोपाले चाहिँ बुधबार जसरी पनि रवि लामिछाने छुट्छन् भनेर भनिराखेको छ कार्यकर्ता पनि सडकमा उतारिराखेको छ र अर्कोतर्फ एउटा सूचना बाहिरी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले र सांसद मनिष झाले अहिले पनि सत्तारूढ दलहरूसँग छलफल गरिरहेको विषयहरू बाहिरिएका छन् र केही समय अघि मात्रै पनि रवि लामिछानेले पक्राउ पर्नुभन्दा अघि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न चाहेको विषय सार्वजनिक भएका थिए सरकारले आफ्नै दाबी गरिरहँदाखेरि अर्कोतर्फ माओवादी सडक आन्दोलनमा आउँदैछ कार्तिक 10 गतेदेखि उसले सरकार विरुद्ध खबरदारी सभाहरू र आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ राखे जुलुसै सार्वजनिक गरेका विषय पनि बाहिरिएका छन् र अर्को विषय हो रवि लामिछाने जो सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्न छैन भनेर छानबिन समितिले भनेको छ र धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि अनुसन्धान गर्न भनेको छ सहकारीको प्रतिवेदनले निर्दोष किटान गर्ने वा दोषी किटान गर्ने काम एक नम्बरमा होइन र गरिहाल्यो रवि लामिछानेमाथि चाहिँ सहभागी छैनन् भन्दा पनि छानबिन भइरहेको अवस्थामा छानबिन गर भनिएका धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि किन छानबिन भएन भन्ने अर्को गम्भीर प्रश्न उठेको छ र धनराज गुरुङका एकपछि अर्को झुटहरू अहिले पक्रिँदै गएको पाइएको छ दर्शकबिन मितेरी सहकारीका बचतकर्ताको 12,59,00,000 रुपियाँभन्दा बढी हिनामिना भएको छ त्यसमा धनराज गुरुङकी पत्नी ज्योति गुरुङ जो सञ्चालक हुन् उनले त्यो रकम हिनामिना गरेको र सम्बन्ध विच्छेद भइसकेको भनिए तापनि तत्पश्चात पनि गुरुङले चेक काटेर उनको ऋण तिरिदिएको विषयहरू सार्वजनिक भइसके पश्चात उनीमाथि गम्भीर प्रश्नहरू उठेका छन् ज्योति विरुद्ध सिआइबीले रेड कर्नर नोटिस पनि जारी गर्न सिफारिस गरेको अवस्था छ यद्यपि गर्न बाँकी छ पटक पटक गरेर 91,25,000 रुपियाँ धनराज गुरुङले ऋण तिर्ने खातामा मिनबहादुर गुरुङले चाहिँ त्यहाँ जम्मा गरिदिएको विषय छ एमाले भनेका दानवीर काङ्ग्रेसका लागि पनि दानवीर देखिएका छन् यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने जुन समय मिनबहादुर गुरुङ ललिता निवास जग्गा प्रकरणमा सरकार बाधी रहेको मुद्दामा प्रतिवादी थिए त्यस समयमा कानुन मन्त्री थिए धनराज गुरुङ र उनले आफ्नो सम्पत्ति विवरण जो बुझाउनु पर्ने हुन्छ त्यसमा मिनबहादुरबाट ल्याएको रकम अर्थात् करिब 1 अर्ब रुपैयाँ ऋण रहेको कुरा कतै पनि उल्लेख गरेका छैनन् र अर्को कुरा यहाँ के हो भने धनराजले यसभन्दा पहिले मैले घर बेचेर ऋण तिरेको हुँ भन्ने गरेका थिए भने अहिले धन के अरे मिनबहादुर गुरुङसँग आफ्नो भाइ भारदारको नाता भएका कारणले मैले 10% ब्याज दिने गरी ऋण लिएको हुँ भनेर उनका बोलीहरू बाँधिएका छन्
यसमा पक्कै पनि सत्तारूढ भएकै समयमा यस्ता कामहरू भएका कारणले गर्दाखेरि उनीमाथि पनि शंकाको घेरा मडारिएको छ। अर्कोतर्फ एमालेले दानमा पाएको 10 रुपनी 14 आना जग्गाको विषय त पार्टीमा केपी शर्मा ओली कारबाहीकै हदसम्म या त्यो प्रक्रियासम्म पुगिरहेका छन्। यी यावत कुरा विषयमा कुराकानी गर्नका लागि एमालेका प्रमुख सचेतक महेश बर्तौला हाम्रो सम्पर्कमा हुनुहुन्छ। मान्यजी नमस्कार, स्वागत छ यहाँलाई। हजुर, धेरै धन्यवाद छ यहाँलाई। सरकार पक्ष भन्छ जताततै आशा जाग्यो भन्छ, जनताको आँखाले त्यो आशा देखेन, तपाईँहरूको आँखा दोषी कि जनताको? होइन, अब यहाँले कुन ढङ्गबाट यो विषयवस्तु अब प्रस्तुत गर्नुभएको छ वा यो राख्नुभयो जिज्ञासा, मलाई मेरो विचारमा के लाग्छ र हामीले के देखिरहेका छौँ भने, जब नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस सहितको सरकार बन्यो, सरकार बनिसकेपछि देशमा एक प्रकारले भन्ने हो भने आशाको सकारात्मक एउटा वातावरणको निर्माण भएको छ, मुलुकमा केही हुन्छ केही गर्न सकिन्छ भन्ने परिस्थिति र एक प्रकारले आम नागरिकमा एउटा आशाको वातावरणको विकास भएको छ। त्यो भएको छ भन्ने कुरा सरकार निर्माणको यो 100 दिनका विभिन्न परिस्थितिहरूबाट पनि हामी त्यसलाई भन्न सक्छौँ, यो तथ्यहरूबाट नै यसलाई पुष्टि गर्न सकिन्छ। जस्तो त्यस कारणले गर्दा पछिल्लो चरणमा कतिपय अवस्थामा हामी देखिरहेका छौँ, जब सरकारबाट बाहिरिन पर्यो प्रमुख प्रतिपक्षी दल, त्यसका नेता माननीय पुष्पकमल दाहालज्यूले सरकारबाट बाहिरिने बित्तिकै उहाँले देशलाई बङ्गलादेश बनाइदिने जस्तो असाध्यै एउटा देशका देशहितको विपक्षमा उहाँका अभिव्यक्तिहरू आउन थाल्यो, नागरिकहरूमा नकारात्मक प्रकारको सन्देशहरूको सम्प्रेषण गर्ने, त्यस प्रकारले मार्केटिङ गर्ने, नेगेटिभ प्रकृतिका विषयवस्तुहरू सम्प्रेषण गर्ने र सुशासनलाई नै प्रतिपक्षी वा विपक्षी दलहरूको विभिन्न खालका एक प्रकारले भन्यो भने मोर्चाबन्दी घेराबन्दी जस्तोले सुशासनलाई नै चुनौती सिर्जना हुन खोज्ने, सरकारले कानुन बमोजिमका काम गर्न पनि विपक्षी दलहरूको तर्फबाट असहयोग हुने, कानुन बमोजिम संविधान बमोजिम राज्य सञ्चालनका लागि पनि असहजता प्रदान गर्ने, जनतालाई भड्काउने, गलत खालको हेट स्पिचहरू दिने, त्यो श्रृङ्खलाहरू उहाँहरूको तहबाट भएको हो। सरकारले आफ्नो लयमा बिग्रिएको बरालिएको अर्थतन्त्रलाई प्रयागमा ल्याएर अगाडि बढ्ने आफ्नो तर्फबाट प्रयत्न गरिरहेको छ। शान्ति प्रक्रिया जस्तो महत्त्वपूर्ण विषयलाई टुङ्ग्याउनका लागि आवश्यक कानुन पारित गरेर संरचना निर्माणको तहमा पुगेको छ, अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा अहिले एक तपाईँले एक प्रकारले भन्ने हो भने पुँजीगत खर्चमा वृद्धि हुँदै राजस्व परिचालनमा वृद्धि भएको छ, यसले समग्रतालाई हामीले यसो हेर्दा के देख्छौँ र सरकार 100 दिन हुन त 100 दिन आफैमा पनि सबै मूल्याङ्कन गर्ने पर्याप्त समय होइन, सरकार अहिले न्युट्रलमा छ, अब गियर बदल्ने चाहिँ अब बेला भयो। आम रूपमा औसत रूपमा भन्दाखेरि सरकारले जुन लय समाएको छ देश र जनताको हितलाई प्रवर्धन गर्ने गरी, सुशासनलाई प्रवर्धन गर्ने गरी, स्थिरतालाई प्रवर्धन गर्ने गरी नै गरेको छ र प्रतिपक्षी वा विपक्षी दलहरूका कयौँ अहिलेका पछिल्लो व्यवहारहरू तपाईँ हेर्नुहुन्छ, उहाँहरूका चाहिँ अभिव्यक्तिहरू तपाईँ हेर्नुहुन्छ र उहाँहरूले गरेका चाहिँ विभिन्न खालका प्रदर्शनहरूलाई हेर्नुहुन्छ भने सरकारले गर्न खोजेका सुशासन र कानुनी शासनका विरुद्धमा खिलाफमा उहाँले खुलम खुला चुनौती दिने काम गरिरहनुभएको छ, यो चाहिँ देशकै लागि वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। सरकारले राम्रो काम गरेको छ र जनताले चाहिँ साँच्चीकै आशा मानेका छन्, तपाईँले भने जस्तो उत्साह भएको छ भने प्रचण्डले यो देशलाई बङ्गलादेश बनाइदिन्छु भन्दैमा जनता भड्किने समाज हो भन्ने लाग्छ यहाँलाई? मैले के भनौँ भने देशको प्रधानमन्त्री भइसकेका व्यक्तिको अभिव्यक्ति यस प्रकारको नकारात्मक आउँछ भन्ने सन्दर्भबाट मैले भने, आम जनताका बिचमा म यति भनौँ हो, किनभने हामी त झन् नेकपा एमालेको सन्दर्भबाट भन्ने हो भने हामी 78 पछि त सरकारभन्दा बाहिर थियौँ, सरकारको नेतृत्वमा त हामी 100 दिन जति हामी 100 दिन भयो। यो बिचका समग्र देशको अर्थतन्त्रको अवस्थाका बारेमा मैले तपाईँलाई धेरै बताउन पर्ने अवस्था होइन, आम जनताका बिचमा ठुलो निराशा सरकारप्रति थियो, सरकारप्रति मात्रै होइन सिङ्गो देशप्रति नै देशमै केही गर्न सकिँदैन कि भन्ने परिस्थितिहरू यदि ठुलो थियो नि, त्यो भीम काय एउटा चुनौतीको चाहिँ पहाडमा यो सरकार निर्माण भएको त यो यहाँले स्वीकार गर्नुहुन्छ नि हो, त्यो अवस्थाबाट ओभरनाइट नै 100 दिनमा नै
अब जादुको छडीको जस्तो नयाँ सरकार बन्ने बित्तिकै एमालेको नेतृत्वमा सरकार बन्ने बित्तिकै सबै कुरा समाधान हुन्छ होइन, हामीले आधार निर्माण गरेका छौँ। मैले यति भन्न के खोजेको भने जिम्मेवार सबै बन्नुपर्छ, सरकार हो, सरकारले समरताको चाहिँ मान्यजी यहाँलाई एउटा सानो विषय सम्झाउँ, जस्तो सुशासनका विषय उठ्दाखेरि आज एकजना देशको प्रधानमन्त्री जहाँ गयो त्यहाँ लखेटिनुपर्ने अवस्था आइरहेछ, जहाँ गयो त्यहाँ नाराबाजी गर्नुपर्ने अवस्था आइरहेछ, अनि आशा जागेको जनताको देशको प्रधानमन्त्री त्यस्तो अवस्थामा हुनुपर्ने हो? केही नकारात्मक ढङ्गबाट प्रायोजित ढङ्गबाट भिड निर्माण गरेर यस प्रकारका गलत र अवाञ्छित असाध्य अराजनीतिक र अव्यवहारिक क्रियाकलापहरू छाडा व्यवहारहरू समाजमा गर्न खोजिँदैछ, गर्न खोजाइँदैछ। विपक्षी दलहरूको तर्फबाट मोर्चाबन्दी गरेर उहाँहरू बैठक बसेर यस्ता कुराहरू गर्न खोजिरहेको तपाईँ आफैले तपाईँको लोकप्रिय मिडिया मार्फत पनि समाचार पढिरहनु भयो। मान्यज्यू, विपक्षीका मोर्चाबन्दीलाई त सरकारले राम्रा कामले झापड दिने हो। निवेदन गर्न चाहन्छु कि सरकारले, म सिम्पल उदाहरणको रूपमा लिउँ न त, यो देशमा कानुन बमोजिम आम नागरिकहरूमाथि आशंकित व्यक्तिहरूमाथि कहीँ कतै अनुसन्धान नभएको र भइरहेको छ नि? आशंकित व्यक्तिबाट चन्दा लिँदै हुनुहुन्छ सर, अनुसन्धान भएको छैन। हजुर, आशंका भएको विषयमा अनुसन्धानको प्रक्रिया आह्वान सरकार राज्यको तहबाट अनुसन्धानको प्रक्रिया आरम्भ गर्दाखेरि जुन प्रकारको वितण्ड तपाईँले देखिरहनु भएको छैन कि यो गर्ने कुरा स्वाभाविक हो? अनुसन्धान त विधिको शासनमा, विधिको शासनमा यस प्रकारले न्यायमाथिको अवरोध गर्न पाइन्छ? विधिको शासनमा एउटा चाहिँ मुद्दा खेपिरहेको व्यक्तिबाट दान लिएर तपाईँहरूले अवरोध गर्न पाइन्छ? सरकार दुई तिहाई भयो भन्दैमा जे पनि गर्न पाइन्छ? सुन्नु न, तपाईँले हेर्नुहोस्, तपाईँले हो पाइन्छ पाइँदैन कानुन बमोजिमको कुरा गर्नुहोस् न सर, बल मिचाइको आधारबाट यो कुरा हुँदैछ कि कानुन बमोजिमको कुरा हुँदैछ? तपाईँले अहिले जे मसँग जुन तरिकाले प्रश्न राख्दै हुनुहुन्छ नि, मैले म शालीनताका साथ मेरो आग्रह के हो भने, एउटा व्यक्तिले हामीलाई कारले आवश्यक थियो, भाडामा बसिरहेका थियौँ, भवन बनाउनु जरुरी थियो, कुनै पनि राजनीतिक पार्टीको आफ्नो कुनै आम्दानीको स्रोत हुँदैन, आयको स्रोत हुँदैन, उसले काहीँ न काहीँबाट चाहिँ सन्दा सहयोगबाट नै कार्यालयहरू अन्य पार्टीको पनि त्यही, एमालेको पनि त्यही हो। हामीलाई एउटा कोही एमालेप्रति शुभेच्छा राख्ने कोही व्यक्तिले राज्यलाई कर तिरेर कमाएको आर्जनबाट सम्पत्तिबाट दिन चाहनु हो, हामीले लिने निर्णय औपचारिक ढङ्गले गऱ्यौँ, पार्टीको निर्णय बैठक बसेर एउटा व्यक्तिले दिन खोज्यो हो, यो उहाँको सहयोगको भोल्युम ठुलो भयो, त्यसले गर्दा चर्चा ठुलो भयो, तर हामीले उहाँसँग कुनै गलत सौदाबाजी गरेर लिए बापत केही गरिदिन्छु भन्ने हिसाबले त यो सहयोग प्राप्ति गरेका त होइनौँ नि। त्यो तपाईँको यो लोकप्रिय मिडिया, तपाईँले पनि विभिन्न हिसाबको सहयोगहरूबाट पनि प्राप्त गरिरहनु भएको हुन्छ क्या? संस्था सञ्चालनमा अरू पनि सार्वजनिक संस्थाहरू पनि यस प्रकारको विभिन्न सहयोगी दाताहरूको सहयोगबाट चलिरहेको हुन्छ। हाम्रो देश स्वतन्त्र देश हो, हाम्रो देश सार्वभौम देश हो, हामी स्वाभिमान नेपाली हौ नि, तर हाम्रो देशमा परेका विपदहरूमा कयौँ खालका सङ्कटमा विदेशीहरूसँग किन हामी तपाईँको दान लिन्छौँ? अनि त्यत्रो रकम लिनका लागि व्यापारीको पाउ किन पर्नु पर्यो भनेर चाहिँ तपाईँको पार्टीका नेताले प्रश्न उठाउँदाखेरि चाहिँ कारवाहीको डन्डा चलाउने अवस्थासम्म पुग्नुपर्ने अवस्था हो र भने एमाले पार्टी, तपाईँले यो प्रश्न गर्ने कुरा स्वाभाविक हो, हामीले कारवाहीको डन्डा होइन, म पनि एउटा नेकपा एमालेको कार्यकर्ता हुँ, पार्टीले निर्णय गरेर कुनै कुरालाई स्वीकार गरिसकेपछि मान्नुहोस् असहमति व्यक्तिका हुनसक्छ, कार्यकर्ताहरूको हुनसक्छ, यसो गरेको भए हुन्थ्यो भन्ने पनि हुनसक्छ, तर हाम्रा असन्तुष्टि अभिव्यक्ति गर्ने विषयहरू चाहिँ सार्वजनिक सञ्जाल सामान्यतया त्यो हुँदैन, त्यस हिसाबले निर्णयमा माथि केही कुरा भन्न पर्यो भने पनि पार्टीका औपचारिक फोरम हुन्छ, लिडरसिपलाई भेटेर भन्न सकिन्छ, यो हाम्रो पद्धति हो। यहाँको बाध्यता पनि म बुझ्दछु मान्यज्यू, यहाँको बाध्यता पनि म बुझ्दछु, यहाँले पनि विरोध गर्नुभयो भने तपाईँ पनि कारवाहीको डन्डामा चाहिँ पर्नुहुन्छ भन्ने म यहाँको बाध्यता बुझ्दछु, तर एउटा सरकारवादी भएको प्रतिवादी एकजना व्यक्तिसँग सरकारमा भएको पार्टीले दान लिनु चाहिँ नैतिकताको कसीभित्र पर्छ भन्ने प्रश्न हो क्या? तपाईँहरूले दान लिनुभयो भन्ने होइन, लिनुहोस् तर कस्तो व्यक्तिबाट लिनुभयो भन्ने प्रश्न उठिरहेको हो। सम्बन्धित व्यक्तिले जग्गा राज्यलाई कर तिरेर राज्यको लाई नियमित एउटा कानुन बमोजिम आर्जन गरेको सम्पत्ति दिन चाहनुभयो लियौँ, उहाँसँग के कानुनी झमेलाहरू छ, मुद्दा छ, के व्यापार व्यवसाय कारोबार के छ, त्यो एमालेको सरकार होइन नि। र अर्को कुरा के हो भन्न, एमालेको सरकार होइन, सरकारमा भएको एमालेको सरकार हुनुपर्छ।
म फेरि एउटा निवेदन गर्न चाहन्छु, मलाई थोरै समय दिनुभयो भने सजिलो हुन्थ्यो. उहाँले अहिले सरकारलाई दिएको होइन, नेकपा एमाले, नेकपा एमालेका सदस्य अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, एउटा पाटो हो. उहाँले दिएको त नेकपा एमालेको कार्य भवन निर्माणको लागि हो नि, सरकारलाई दिएको कुरा होइन. र हामीले नेकपा एमाललाई कुनै जग्गा दियो, कुनै दाताले दियो वा शुभेच्छुकले दियो, त्यस बापत सरकारले उनका लागि यस प्रकारले सहजीकरण, उनको व्यापारमा लाभ हुने गरी सहजीकरण, यस प्रकारले हामीले के त्यस्तो काम गर्न खोजेका छौँ गर्छौँ गर्दैनौँ नि. यदि गर्न खोज्यो तपाईँले भोलि पनि देख्नुहुन्छ नि, त्यति बेला तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, हामी पनि यही समाजमा फेरि पनि तपाईँ रहनुहुन्छ, म पनि रहन्छु, भनेपछि यो प्रश्न त तपाईँहरूको लागि फेरि पनि गर्ने सुविधा छँदैछ नि, शङ्काको सुविधा तपाईँलाई रहन्छ. तर अहिले हामीले उहाँ एउटा शुभेच्छुक भयो दिन चाहनुभयो जग्गा, हामीले पार्टीले औपचारिक निर्णय गरेर लियौँ हो. कतिपय मतहरू नलिएको भए हुन्थ्यो होला भन्ने पनि छ, लिएको कुरा ठिक हो, बेठीको अनेकौँ तर्क होला, समाजमा यस्तो हुनलाई हामीले अन्यथा लिँदैनौँ. तर हामीले औपचारिक निर्णय गरेर लिएका हौँ, पार्टीको शुभेच्छुकबाट लिएका हौँ. तर लिए बापत कुनै गलत सम्झौता राखेर, कुनै इन्ट्रेस्ट गलत इन्ट्रेस्ट राखेर गरेका छैनौँ. त्यसो गऱ्यौँ कहीँ कतै देख्नुभयो भने त्यति बेला तपाईँले प्रश्न गर्ने कुरा स्वाभाविक हुन्छ. ओके, रवि लामिछाने जति बेला तपाईँहरूकै समर्थनमा गृहमन्त्री बन्नुभएको थियो, अझ तपाईँहरूको भाग खोसेर दिनुभयो उहाँलाई गृहमन्त्री, त त्यति बेला चाहिँ उहाँ सहकारी ठग होइन, प्रमाण देखिएन, के समितिको आवश्यकता पर्यो भन्ने अहिलेकै प्रधानमन्त्री हुन्, अनि सहकारीको प्रतिवेदनमा सहकारीबाट रकम ल्याउनमा प्रत्यक्ष संलग्नता छैन भनेर लेख्ने पनि तपाईँकै पार्टीका एकजना सांसद सूर्य थापा हुन्, अनि आज चाहिँ उनै रवि लामिछानेलाई पक्राउ गर्नु पर्ने अवस्थामा तपाईँहरू पुग्नुभयो, के प्रमाण भेट्नुभयो नयाँ? अब हेर्नुहोस्, तपाईँहरूले सुशासन गरेन भनेर यही अहिलेकै अन्तर्वार्ता पनि 5 मिनट अगाडि यही प्रश्न तपाईँ गर्नुहुन्छ. सुशासन कायम गर्नका लागि सरकारले गरेको कुरालाई पनि तपाईँले किन समाज तिमीले भनेर पनि सोध्नुहुन्छ. अब यो 10 मिनटको बिचमा दुईटा सत्य त हुँदैन होला भन्ने लाग्छ मलाई. तर पनि तपाईँले जे जिज्ञासा राख्नु म पिसे राख्न चाहन्छु. अहिले रविजीको विषय यो राजसभा विरुद्ध लतित पनि होइन, रविजी बारेमा आज होइन, नेकपा एमालेको नेतृत्वमा सरकार बनेपछि होइन कि 2080 साल माघमा नै रविजीमाथि उहाँका सहकारी पीडितहरूले ठगीको आरोप लगाउँदै उहाँ काशी जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता भएको थियो. त्यहाँको महानगरपालिकाले पनि उहाँसँग सम्बन्धित केही अध्ययनहरू गर्न केही विषयहरू पेस गरेको त्यति बेलादेखि नै तपाईँले सिङ्गो देशले थाहा पाएको कुरा हो. संसदमा विषय पनि यो उठ्यो, संसदमा 1 महिनासम्म नेपाली काङ्ग्रेसले आन्दोलन गर्नुभयो. हामीले रविजीमाथि मुद्दा उठ्यो, रविजीमाथि काङ्ग्रेसले उठायो. तर उहाँलाई मुद्दा उठ्यो वा प्रश्न उठ्यो भने उहाँले जवाफ दिन पाउनुपर्छ भनेर हामीले त्यो कुरा पनि लगातार राख्दै पनि आयौँ. भन्न चाहन्छु, मलाई यति समय दिनुहोस्, रविजीकै नाममा नेपाली काङ्ग्रेसको तर्फबाट छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा माग गर्नुभयो. तर हामीले व्यक्तिका नाममा समिति, संसदको विशेष समिति बन्ने कुरा गलत नजिक विकास हुन्छ भन्यो. यस पश्चात उहाँ समग्र सहकारी पीडितहरूको न्यायको लागि विशेष छानबिन समिति बन्यो. त्यो समितिले 900 दिन लगाएर रिपोर्ट पेस गर्यो. त्यो रिपोर्टमा के छ भन्ने कुरा त्यो रिपोर्टमा तपाईँले पनि अध्ययन गरिसक्नु भएको छ. त्यही रिपोर्टको आधारमा त्यति मात्रै हो र जुन दिन रिपोर्ट संसदको बैठकमा समितिले पेस गर्यो त्यसै दिन रविजी पनि त्यो संसदको बैठकमा हुनुहुन्छ. त्यो बैठकबाट सम्मान्य सभामुखज्यूले जस्ताको तस्तै त्यो रिपोर्ट कारण गर्नु, दोषीलाई कारवाही गर्नु, पीडितलाई न्याय दिनु भनेर सम्मान्य सभामुखज्यूको चेयरबाट सरकारको नाममा निर्देशन जारी भयो. सरकारले प्रतिवेदन प्राप्त गर्यो, प्रहरीलाई बुझायो, प्रमाण के पायो चाहिँ भनिदिनुहोस् न भने. यो त यो औपचारिकता भयो क्या, प्रमाण के पाउनु भयो भन्ने चाहिँ मेरो प्रश्न हो. अनि त्यो प्रमाण त मैले तपाईँलाई बताउने हो, तपाईँले के कुरा गर्दै हुन्छ. म एउटा पार्टीको एउटा कार्यकर्ता, म एउटा सांसदले यो प्रमाण र उप्रमाण, म अधिकारी हो, प्रमाण छानबिन गर्ने अधिकारी हो. अनुसन्धान अधिकारीको रूपमा मैले तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ, एउटा सांसदका हिसाबले तपाईँले सोध्दै हुनुहुन्छ. मान्यज्यू, त्यति बेला आएका प्रमाणहरूलाई त प्रहरीको हातमा नदिकन तपाईँहरू कागजको खोस्टा भन्ने होइन, अनि आज के प्रमाण आयो भनेर सोध्न नहुने. तपाईँले यस्तो झुट कुरा गर्नुहुन्छ, तपाईँले यस्तो अहिले चाहिँ गलत प्रश्न गर्न मिल्छ. यहाँको पार्टी अध्यक्षले भन्नुभएको होइन मान्यज्यू, कागजका खोस्टा भनेर कहाँ भन्नुभएको छ? रेकर्ड त हामीले देखाइरहेछौँ, जनतालाई देखाइरहेछौँ. एउटा स्थापित संस्थाका स्थापित पत्रकार साथीहरूले पनि यसरी बङ्ग्याएर प्रश्न गर्नु राम्रो होइन. अनुसन्धान गर्ने ठिक र बेठिक तपाईँ र मेरो सल्लाहले रविजीलाई उन्मुक्ति दिउँ भनेर भन्न मिल्छ त? म भन्न चाहन्छु, रविजी निर्दोष हो,
तपाईँबाट मैले भनिराखेरि हुने हो र उहाँ दोषी हो भनेर मैले भनेर हुने होइन नि त, यसको त राज्यको इकाइ होला नि त। होइन, मैले त्यस्तो कहाँ भनेको छु, तपाईँले हिजो भन्नुभयो भन्ने मैले तपाईँलाई प्रश्न गर्दैछु। नै हिजो कहाँ भन्यो, हामीले कुन विषय भन्यौँ, छानबिन समिति बनाउने सन्दर्भमा वास्तवमा भन्यो भने यो विषय छानबिन समिति बनाउन पर्दैन थियो। उहाँमाथि लागेको यदि उजुरी हो भने उजुरीको आधारमा पनि अनुसन्धान गर्न सकिने ठाउँहरू हुन्छन्। त्यति बेलादेखि नै हामीले बोल्दै आएको यही होइन, हामीले भनेको त के हो भने रविजीको बारेमा त्यति बेला पनि प्रश्न उठेपछि उत्तर चाहिँ उहाँले जवाब रोष्टमा दिएर बोल्न पाउनुपर्छ भन्ने कुरा त हामीले भनेका हौँ। तर यति म भन्न चाहन्छु, जति बेला हामी प्रतिपक्षमा थियौँ उहाँको बारेमा, उहाँ स्वयं गृहमन्त्री हुँदाखेरि विषय उठेको हो, हामी सरकारमा प्रधानमन्त्री वा नेतृत्वमा पनि थिएनौँ। अहिले चाहिँ संसदको निर्देशन बमोजिम, संसदले बनाएको प्रतिवेदन बमोजिम, त्यो प्रतिवेदनको रुलिङ बमोजिम सरकारले त्यसलाई कार्यान्वयन गर्नु सरकारको दायित्व हुन्छ, त्यो दायित्व पुरा गरेको मात्रै हो। तर यसमा अनि अहिलेको प्रधानमन्त्री मन्त्रीहरूलाई जोडेर आरोपित गर्नु त जरुरी छैन नि। तपाईँलाई भन्न चाहन्छु म, सरी सर मैले डिस्टर्ब गरेँ यहाँलाई। अर्को कुरा, रविजी आफैले पनि संसदको रोस्टमबाट भनेको होइन, मेरो बारेमा जे जे विषय छ छान्ने गर्न म तयार छु, म अनुसन्धानमा सहयोग गर्न तयार छु, उहाँले त भन्नुभएको हो नि। अनि उहाँ जस्तै व्यक्तिहरू अनुसन्धानको प्रक्रियामा सहभागी हुन हुने, अनि उहाँले चाहिँ यत्रो होल उज्जत गर्न पर्ने, अनुसन्धानमा सहयोग गरेर अदालतको आदेशबाट उहाँ निर्दोष भएरै आउनुहुन्छ नि त। उहाँ वास्तवमा कुनै दोष छैन, कमजोरी गरेको छैन भने त्यस कारण राज्यसभाको राजनीतिक नीति के हो, उहाँहरूको राजनीतिक दृष्टिकोण के हो, राजनीतिक मान्यता के हो, उहाँहरूका पछिल्ला कदमहरू, उहाँहरूका पछिल्ला गतिविधिहरू, हुलुज्जतको गतिविधि पक्कै पनि त्यो एउटा परिपक्व राजनीतिक संस्कार देखाउने संस्कार होइन। तथापि भने त्यसमै भनिदिनुहोस् न, जो भन्नुभयो नि तपाईँले, उहाँसँगै आएका केही मान्छेहरू, देवकुमार नेपाली लगायत मान्छेहरू पक्राउ पनि परेका छन्, त्यसमा मैले गरिनँ भन्न मिल्दैन, तर त्यहीसँग सिफारिस भएका धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्नु भनेर त्यही प्रतिवेदनमा लेखेको छ। तपाईँले नाइ भने पनि हुँदैन, किनभने सबैले पढिसकेका छन्। उनीहरूमाथि चाहिँ किन छुट दियो उनीहरूलाई चाहिँ अहिलेसम्म? तपाईँले एकताली, तपाईँले अहिले भनेकै कुरा प्रतिवेदनमा छ कि छैन एकताली यहाँले पनि थप अध्ययन गर्नु होला। मैले अध्ययन गरेर समयक्रममा म यति भन्न चाहन्छु, समय अनुसन्धानको त हेर्नुहोस्, तपाईँ र मेरो सल्लाह गरेर जस्तो राज्यसभाको रविजी समाइयो, उहाँ समाएपछि काङ्ग्रेसको पनि एकजना समाइदिनुपर्छ, अर्को पार्टीको एकजना समाइदिनुपर्छ भनेर भार पुर्याउन मात्रै समाउने कुरा होइन होला। होइन, अनुसन्धान गर भनेको मान्छेलाई समाउनु पर्छ भनेको हो, अनुसन्धान गर भन्ने मान्छेलाई। त्यसो हो भने यहाँले भनेकै जस्तो त्यो पानी समय त आउला नि, जस्तो छविलाल जोशीजी समाउनु भयो, केही समयपछि रविजीको प्रक्रिया आरम्भ भयो, अब रविजी सँगैसँगै क्रमशः पनि त सम्भावित व्यक्तिहरू त अनुसन्धानको घेरामा त आउनु होला नि। त्यो क्रमशः भनेको चाहिँ प्रतिपक्षमा जाँदाखेरि समात्ने, सत्ता पक्षमा आउँदाखेरि उसको समय चाहिँ अलिक पछाडि धकेलिने हो। मैले यसमा पनि तपाईँहरूले यस्तो कुराहरूलाई, यस्तो गम्भीर विषयलाई पनि सत्ता पक्ष र प्रतिपक्षको रूपमा किन लैजान चाहनु? मजाक त सरकारले बनाइरहेछ सर। एमालेहरू माओवादीहरू सरकारमै हुँदा के आफ्ना पार्टीका सांसद वा सिनियर नेताहरू पोजिसन आशंकित हुँदाखेरि गिरफ्तार भएर प्रहरी हिरासतमा गएका छैनन्? देखिएन तीन महिनामा, तपाईँलाई भनौँ, तीन महिनामा देखिएन, कहीँ बाहिर आएको छैन नि हजुर। ढोरपाटनको, ढोरपाटनका मेयर एमालेकै, तपाईँको पार्टीले कारवाही गरिसक्या हो, निष्कासित गरिसक्या मान्छे। सुन्नु न, हामी मेयर हुन्, हामीले प्रश्न लाइन बित्तिकै निष्कासन गर्यौँ, हामीले प्रश्न लाइन बित्तिकै आन्दोलन गरेर बस्यौँ, निष्कासित गरे मान्छेलाई पक्राउने के समस्या हो? सरकार छ अनि एमालेको चाहिँ बाट निर्वाचित भएको मेयर हुन्, उनलाई निकाल्नु होइन, हामी भन्छौँ त एमालेसँग जोडिएका एकजना केबी, एकजना कामरेड हुनुहुन्थ्यो, उहाँ पनि यसमा सहकारीको विषयमा, उहाँको विषय आयो, ठगीको विषय आयो, पार्टीबाट त कारवाही गरेर निलम्बन गर्यो नि त हामीले। प्रक्रियामा सहयोग गर्ने हो कि अनि होल्डुजत गर्ने हो त, ल भन्नुहोस् त। हस्, यहाँको समय सम्वादका लागि धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तला, उहाँसँग हामीले सहकारी लगायत विषयमा कुराकानी गर्यौँ। हामी यहाँहरूका केही विचारहरू पनि लिन्छौँ, त्यसपछि हामी कार्यक्रमको लगभग उत्तरार्धतिर पनि छौँ, यहाँहरूले यिनै विषयमा केन्द्रित रहेर आफ्ना विचार राख्न सक्नुहुनेछ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, हेलो, नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, हजुर कहाँबाट को बोल्नुभयो? म नेत्रबहादुर हो। हजुर, के छ यहाँको विचार कृपया? अब तपाईँहरू हिजो त्यही केपी होइन, रविले केही गरेकै छैन, भ्रष्टाचार गरेको छैन भन्ने, अनि अहिले लाज पचाएर उसको सत्ता टिकाउनका लागि
विभिन्न आरोप लाएर रविलाई फसा, अनि त्यो गिरी बन्धुको उसलाई चाहिँ किन केपीलाई चाहिँ छानबिन किन नगर्ने, आर्जुलाई किन नगर्ने, धनराज गुरुङलाई किन नगर्ने, उनीहरूलाई उन्मुक्ति दिने अनि उनीहरूको फाइल लुकाउनका लागि अहिले गठबन्धन गरेको हो। अनि त्यो गुरुङले त प्रचण्ड सङ्घ प्रचण्डले चाहिँ युद्धका पैसा लगेर राख्यो भनेर गुरुङलाई आरोप लागेको थियो, अनि त्यो जग्गा कहाँबाट आयो, गुरुङले कहाँबाट ल्याएर दियो, अहिले त्यो पैसा कहाँबाट ल्यायो, आय स्रोत के हो, अनि उनीहरूलाई छानबिन नहुने, अनि संसारभरिबाट चाहिँ ब्याङ्कहरू अनि चाहिँ ल्याएर चाहिँ ऋण लिने अनि खल्ती भर्ने, गरिब जनतालाई ऋणमा थुपार्ने, हाम्रो थाप्लामा 1,00,000 ऋण पुगिसक्यो, अनि यिनीहरू पैसा ल्याउने, भ्रष्टाचार गर्ने, विदेशमा लगानी गर्ने, यिनीहरूलाई कारवाही किन नहुने, यिनीहरूलाई छानबिन किन नहुने। हस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद छ। नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। छोटोमा विचार राखिदिनु होला, हामी 1-2 जनासँग कुराकानी गर्छौँ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। नमस्कार हजुर, नमस्कार हजुर, कहाँबाट को बोल्नु भयो? गोदारबाट हजुर, महादेव महतो। हजुर महादेवजी, कृपया विचार राख्नुहोस्। हजुर हजुर, विचार राख्नुहोस् कृपया। विचार के छ भन्नुहुन्छ भने नि हजुर, हजुर हाम्रो गाउँघरमा उखान के छ भनेदेखि, जुन लठेब्रो मान्छे हुन्छ नि हजुर, उसको स्वास्नी सबैको भाउजू हुन्छ। लठेब्रोको स्वास्नी सबैको भाउजू हुन्छ। देश बेचेर खाइसक्यो, दुनियाँ बबन्डल भइसक्यो, सारा कुरो भइसक्यो, ठुलो पार्टीको मान्छेले काण्ड लाग्दैन, देशमा कानुन लाग्दैन, तर सानो पार्टीको मान्छेलाई चाहिँ सबै कानुन लाग्छ। रवि लामे छानेर यस्तो मान्छे छ कि, नारायण घाटको मान्छेले नेता र गृहमन्त्री बनायो, अहिले पोखराको मान्छेले प्रधानमन्त्री बनाउँछ उहाँलाई, र जति ल्याङ ल्याङ गर्छन् यो पार्टीहरू, पार्टीको त मुटुमा गोली लागिसक्यो। यो कतिखेर के हुन्छ भन्ने त ठेगान छैन, ढ्याङ्ग्रो त ठोकिसकेको छ, नठोक्ने कुरो छैन। जति कुरा बनाए पनि, जे गरे पनि, जसो गरे पनि, अब यो बच्नेवाला छैन। यो रविले तह लगाएरै छोड्छ। रविसँग कुन त्यति हाई पावरको मान्छे हो, उसको काठमाडौँदेखिको नारायण घाट, चितवन, वीरगन्जमा, तराईमा कहाँ आन्दोलन छिरेको छैन? हजुरको केपी ओलीको गाउँमा पनि आज आन्दोलन भएको होइन? कहाँ बाँकी छ? के बाँकी बस्यो? अब के बाँकी छ? एउटा ठुलो पार्टीको नेता गयो भनेदेखि लट्ठी र जेले पनि लखार्छ, झन्डा देखाउँछ, जुत्ता फाल्छ, के गर्छ के गर्छ? त्यसले गर्दाखेरि यो सर्लक रवि छानेलाई छोडेर चाहिँ गऱ्यो भनेदेखि ठिक छ, यो जति दिन ल्याङ ल्याङ गर्छ त्यति घातक हुन्छ। त्यति हजुर मैले भन्ने। यहाँको विचारका लागि धन्यवाद, र उहाँसँगै हामी पनि कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। रवि लामिछाने छविलाल जोशीसँगै कमा फुल स्टपको पछाडि रवि लामिछानेको नाम थियो, उनलाई अनुसन्धान गर्नु भनेर भनेको थियो। सहकारीमा प्रत्यक्ष संलग्नता नदेखिए तापनि त्यो रकम चलाउने विषयमा उनको चाहिँ संलग्नता देखिएकाले अनुसन्धान गर्नु भनेको थियो। उनी अनुसन्धानको दायरामा गए। रासोपाको हुलुज्जत अनावश्यक हो, अनुसन्धानमा सहयोग गर्नुपर्छ। र त्यसै प्रतिवेदनमा नाम किटिएका धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्नु भनेर सिआइबीलाई त्यही प्रतिवेदनले सुझाव दिएको थियो। उनीहरूलाई चाहिँ छुटै छुट हुने अनि प्रतिपक्षीहरूलाई चाहिँ छानी छानी ठोक्ने प्रवृत्ति सरकारले जुन देखाएको छ त्यो गलत हो। कानुनको नजरमा सबै समान हुनुपर्छ भने सत्ता प्रतिपक्ष हेरिनु हुँदैन भन्ने हाम्रो धारणा हो। महेश बर्तौलाले एउटा उहाँले सत्य के बोल्नु भएको छ भने, समय आएपछि सबैमाथि कारवाही हुन्छ। त्यो उहाँले भन्नुभएको, उहाँले सिधै भन्नुभयो भने त फेरि पार्टीमा अहिले कारवाहीमा परिन्छ, तर उहाँले भन्नुभएको कुरा के हो भने, सत्ता पक्षमा हुँदाखेरि कारवाही हुँदैन, त्यसको टाइम आउने भनेको प्रतिपक्षमा पुगेपछि हो। अब आज काङ्ग्रेसका धनराज गुरुङ वा एमालेका ऋषिकेशमाथि अनुसन्धान हुनुपर्छ भने, ऋषिकेशमाथि अनुसन्धान गर्न काङ्ग्रेसको एकल सरकार हुनु पऱ्यो वा काङ्ग्रेस माओवादी हुनु पऱ्यो। धनराजमाथि कारवाही हुनु छ भने एमाले माओवादी मिल्नु पऱ्यो, रासोपा मिल्नु पऱ्यो। भनेको यो देशमा सत्ता पक्षमाथि हुने जो पनि जे पनि आरोप लाग्छ उनीहरूमाथि अनुसन्धान हुँदैन, उनीहरूमाथि अनुसन्धानको माग गर्नु पनि बेकार हो भन्ने पुष्ट्याइ अहिलेका सरकार र हरेक राजनैतिक दलले गरिरहेका छन्। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, रासोपा कोही पनि चोखो छैन। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।